नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ गठबन्धन चुनावी तालमेलका लागि मोडालिटी बनाउने गृह कार्यमा वरिष्ठ नेता पौडेलको संयोजकत्वमा संयन्त्र गठन भागबण्डा टुङ्ग्याउने विषय भने सकसपूर्ण। छलफल नै नगरी आचार संहितामा हस्ताक्षर गर्न लगाएको भन्दै आयोगमा साना दलको नाराबाजी। एमालेले हस्ताक्षर गरेन, आयोग भन्छ बुझाइमा फरक पर्यो। विकास निर्माणमा काया पलट गरेको भरतपुर महानगरपालिकाको दाबी। कतिपय महत्वाकांक्षी योजना भने कागजमै सीमित, धेरै काम अधुरै रहेको स्थानीयवासीको गुनासो। नेपालको अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा, पहेँलो बत्ती बलिसकेको अर्थविदहरूको टिप्पणी। दलहरू गम्भीर नभए श्रीलङ्काको जस्तो भयावह स्थिति आउन सक्ने चेतावनी। चोभारमा सुरु भयो सुक्खा बन्दरगाह, 500 कन्टेनर अट्ने, आयातभन्दा निर्यातको केन्द्र बनाउने उद्घोष। अन्तर्राष्ट्रिय व्यापारको हबका लागि प्रधानमन्त्री देउबाको प्रतिबद्धता। पेरुको राजधानी लिमामा इन्धन र खाद्यवस्तुको चरम अभाव, मूल्य वृद्धि विरुद्ध आन्दोलन तीव्र, स्थिति नियन्त्रणमा लिन कर्फ्यू। र राष्ट्रिय खेलकुद परिषद फर्किने रमेश सिलवालको प्रयास असफल, सर्वोच्चले गर्यो सिलवालको रिट खारेज। सदस्य सचिव टङ्कलाल घिसिङलाई काम गर्न बाटो खुल्यो। अब समाचार विस्तारमा। सत्ता गठबन्धनमा रहेका 5 दल स्थानीय तहको निर्वाचनमा तालमेल सहित जाने प्रक्रियामा एक कदम अगाडि बढेका छन्। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा 10 सदस्यीय स्थानीय तह निर्वाचन समिति तयारी तथा अनुगमन समिति गठन भएसँगै अब दलहरू सिट बाँडफाँडको चरणमा प्रवेश गरेका छन्। एक रिपोर्ट। समितिमा नेपाली कांग्रेसबाट पौडेलका अतिरिक्त गगन थापा र ज्ञानेन्द्र बहादुर कार्की छन्। त्यस्तै माओवादी केन्द्रले वर्षमान पुन अनन्त र देव गुरुङलाई समितिमा पठाएको छ। एकीकृत समाजवादी पार्टीबाट बेदुराम भुसाल र विजय पौडेललाई जिम्मेवारी दिइएको छ भने जनता समाजवादी पार्टीका अशोक राई र रेणु यादव उक्त समितिमा सदस्य रहेका छन्। त्यस्तै राष्ट्रिय जनमोर्चाबाट हिमालपुरीलाई जिम्मेवारी दिइएको छ। मंगलबारको बालुवाटार बैठकमा प्रधानमन्त्रीको भारत भ्रमण र खस्किँदो अर्थतन्त्रको विषयमा पनि चर्चा भएको थियो। स्थानीय तहको निर्वाचनको तयारी तथा अनुगमन समिति भनेर एउटा समिति गठन गरियो। त्यसको संयोजक रामचन्द्र पौडेललाई बनाइयो र 5 वटा दलको 2-2 जना बसेर त्यसलाई पुरा गर्ने र तत्कालै त्यसको मिटिङ बोलाउने भन्ने कुरा भएको छ। नाम आज दिउँसोसम्म दिइसक्नुपर्ने भनेर सबै दलले एउटा नाम 2-2टा नाम दिने भनेर त्यो निर्णय भएको छ। एउटा प्रधानमन्त्रीको भारत भ्रमण सफल रहेको निष्कर्ष बैठकले निकालेको छ। तर केही नेताहरूले प्रधानमन्त्री देउबा भाजपा अध्यक्ष जेपी नड्डालाई भेट्न भारतीय जनता पार्टीको मुख्यालय गएको प्रति जिज्ञासा राखेका थिए, जसमा प्रधानमन्त्रीले यो राजकीय भ्रमण नभई औपचारिक भ्रमण मात्रै भएको र आफू प्रधानमन्त्रीको हैसियतमा नभई नेपाली कांग्रेसको सभापतिको हैसियतमा भाजपा मुख्यालय गएको प्रश्न पारेका थिए। माधवजीले नि उठाउनु भएको थियो, पर्चनजीले नि उठाउनु भएको थियो, के अरे हाम्रो उपेन्द्रजीले नि त्यसमा गर्नुभएको थियो। सबैले लगभग यो मिल्यो कि मिलेन, यो पोर्टफोलियो अलि मिलेन कि त्यहाँ कार्यालयमा जानु भन्ने कुराहरू हामीले त्यो कुरा राखेका थियौँ यो विषयलाई। अब उहाँले भन्नुभयो त्यो कार्यालयमा जानु, म सभापति भएको हुनाले नेपाली कांग्रेसको सभापतिको हैसियतले गएको हुँ, प्रधानमन्त्रीको हैसियतले गएको होइन। सभापति भएको हुनाले त्यो चाहिँ अहिले मैत्रीपूर्ण सम्बन्ध बनाउनको निम्ति एउटा त्यो पनि आधार सहज प्रकारको आधार बनेको थियो, एउटा सभापतिको हिसाबले गएको हुनाले भनेर त्यो कुरा त्यसरी नै भन्नुभएको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता पौडेलको नेतृत्वमा संयन्त्र बनेसँगै सत्ता गठबन्धनको चुनावी तालमेल अब दलहरूबीच सिट बाँडफाँड गर्ने चरणमा प्रवेश गरेको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने समितिको पहिलो बैठकले तालमेलको मापदण्डबारे बृहत छलफल गर्नेछ। नेपाली कांग्रेसले पार्टीका सबै संयन्त्रलाई उम्मेदवार घोषणा नगर्न निर्देशन दिएको छ। अहिले कुन सिट कसको भागमा पर्छ भन्ने यकिन नभएकोले यस्तो सर्कुलर जारी भएको पार्टीले जनाएको छ। उम्मेदवारको अन्तिम टुङ्गो नलगाउन मातहतका निकायलाई केन्द्रीय कार्यालयबाट जिल्लामा निर्देशन गएको कांग्रेसले जनाएको छ। गठबन्धनको जे मेकानिजम बन्छ तल्लो तहसँग त्यो मेकानिजमले निर्णय नगरेसँग साथीलाई टिकट दिँदा
पछि बाइ द वे त्यो टिकट चाहिँ हामीसँग गठबन्धन गर्ने दलको साथीलाई दिनु पर्यो भने त त्यो साथीलाई फिल हुन्छ नि, त्यस्तो मनोवैज्ञानिक फिलिङ नहोस् भन्नको लागि चाहिँ हामीले अहिले होल्डमा राख्नुहोस्, कानुनी प्रक्रिया विधानले दिएको प्रोसेस सबै 100% कम्प्लिट गर्नुहोस्, खालि टिकटमा निर्णय गरेर नाम लेख्ने काम होल्डमा राख्नुहोस् भने हो। 3 तहको सरकार मध्ये प्रदेश सरकार प्रभावकारी बन्न नसकेको अवस्थामा स्थानीय तहको निर्वाचनमा केन्द्रीय नेताहरूले समेत आकांक्षा राखिरहेका छन्। स्थानीय निर्वाचन आउन 1.5 महिना बाँकी रहँदा दलहरूले आचार संहिता पालनका लागि लिखित प्रतिबद्धता जनाएका छन्। आयोग कार्यालय पुगेर दलहरूले यस्तो प्रतिबद्धता जनाएका हुन्। एक रिपोर्ट। निर्वाचन आयोग ऐन 2063 को दफा 28 मा आचार संहिताको व्यवस्था छ। निर्वाचनलाई निष्पक्ष, पारदर्शी र विश्वसनीय बनाउन सरकारवालाहरूसँग परामर्श गरी आचार संहिता बनाइएको हो। आचार संहितामा निर्वाचन निष्पक्ष र भयरहित बनाउन उल्लेखित विषयमा पूर्ण रूपमा परिपालन गर्न सहमति छौं भनेर दलका नेताहरूले हस्ताक्षर गरेका छन्। हामीले जे कुरामा प्रतिबद्धता जनाएका छौं, निर्वाचनलाई निष्पक्ष गर्नको लागि, जनताको बीचमा चुनावलाई निर्वाचनलाई सहज गर्नको लागि, जनताको पहुँच पुर्याउनको लागि आचार संहितामा जे कुराहरू निर्वाचन आयोगले दलहरूसँग परामर्श गरेर निर्णय गरेर राजपत्रमा प्रकाशित गरेको छ, त्यो निर्वाचन आचार संहिताप्रति नेपाली काङ्ग्रेसको पूर्ण प्रतिबद्धता छ र त्यो हामी हाम्रा पार्टीका विभिन्न निकाय मार्फत त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई लागू गर्ने कुरामा दलको जे भूमिका छ त्यो हामी अक्षरशः पालना गर्छौँ। पूर्ण प्रतिबद्ध छौँ। निर्वाचन स्वच्छ हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। कसैले पनि निर्वाचनका सन्दर्भमा कानुन, ऐन, कानुन, नियमहरू जुन बनेका हुन्छन्, यो आचार संहिता भनेको तिनीहरूको पालना गर्ने कुरा नै हो, त्यसलाई उल्लङ्घन गर्न हुँदैन, पाइँदैन, गरिँदैन, गर्न हुँदैन भन्ने नै हाम्रो धारणा हो। आचार संहिताको बारेमा हस्ताक्षर गर्नुअघि केही साना दलका प्रतिनिधिले छलफल बिना हस्ताक्षर नगर्ने भन्दै होहल्ला गरेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रतिनिधि हस्ताक्षर नगरी बाहिरिएका थिए। एमालेले निर्वाचन आचार संहिता पूर्ण पालन गर्ने भन्दै हस्ताक्षर पछि गर्ने भनेको छ। सिग्नेचर त कुनै पनि बेला गर्न सक्छौँ, तर आजको जस्तो हो हल्ला नाराबाजीका बीचमा आज नगरे मात्र हो। अब शान्त वातावरणमा बैठक बोलायो भने बैठकमा पनि जान्छौँ, आचार संहिता दस्तखत पनि गर्छौँ, यसमा हाम्रो कुनै दुविधा छैन। आयोगले आचार संहिताको प्रभावकारी कार्यान्वयनमा राजनीतिक दलको प्रतिबद्धता लिएको बताएको छ। हस्ताक्षरको क्रममा केही साना दलमा पर्न गएको बुझाइको समस्याका कारण हो हल्ला भएको भन्दै आयोगले स्पष्ट पारेपछि राजनीतिक दलका प्रतिनिधिले हस्ताक्षर गरेको आयोगको भनाइ छ। आसन्न स्थानीय तहको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित ढङ्गले सम्पन्न गर्ने प्रयोजनका लागि दलहरूले आयोगले तयार गरेको प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्ने प्रयोजनका लागि बोलाइएको हो र त्यही कार्य आज सम्पन्न भयो। आचार संहिता जारी भएपछि स्थानीय तह निर्वाचनमा भाग लिने दलले आचार संहिता पूर्ण रूपमा पालन गर्न बाध्य हुनुपर्नेछ। चुनावी तयारी तीव्र पारिरहेको निर्वाचन आयोगले आचार संहितामा प्रतिबद्ध बनाउन मंगलबार दलका प्रतिनिधिलाई आयोगमा बोलायो। उनीहरू निर्धारित समयमा आयोग पनि पुगे, तर बिना छलफल फटाफट हस्ताक्षर गर्न लगाइएको भन्दै साना दलका प्रतिनिधि बिच्किएपछि केही बेर नाराबाजी नै भयो। एक रिपोर्ट। राजनीतिक दलका प्रतिनिधिहरू निर्धारित समयमा आयोग परिसर पुगेका थिए। स्थानीय निर्वाचनमा भाग लिने दललाई आचार संहिता पालन गर्न लिखित रूपमा प्रतिबद्धता जनाउन आयोगले बोलाएको थियो। आयोगका सचिव रामप्रसाद भण्डारीले आचार संहिताका बारेमा दलका प्रतिनिधिलाई जानकारी गराउन सुरु गरेपछि साना दलका प्रतिनिधिले आफू पनि बोल्न पाउनुपर्ने भन्दै होहल्ला गर्न सुरु गरे। आयोगले भने पटक पटक सरकारवालासँग छलफल पहिले नै भइसकेकोले हस्ताक्षर गर्न मात्र बोलाएकोले आचार संहितामा हस्ताक्षर गरेर जान आग्रह गरेको थियो। तर साना दलका प्रतिनिधिले बोल्न पाउनुपर्ने अडान लिएपछि हल्लाकै बीच नेमकिपाका प्रेम सुवाल, बहुजन पार्टीका विश्वेन्द्र पासवान लगायतले बोलेका थिए।
त्यसपछि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले संयम अपनाएर हस्ताक्षर गर्न आग्रह गरेपछि हस्ताक्षर क्रम सुरु भएको थियो। यसपटक साना सबै दललाई निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गरेकोमा कतिपय साना दल भने खुसी देखिन्थे भने कुनै साना दलका प्रतिनिधिले भने हस्ताक्षर गरे पनि मिश्रित प्रतिक्रिया दिए। आचार संहितामा कहिले पनि हस्ताक्षर गरिँदैन। आचार संहिता भनेको विश्वव्यापी रूपमा हामी पत्रकार साथीहरूलाई पनि थाहा छ कि पत्रकार आचार संहिता हस्ताक्षर गरेर मान्छु भनेर प्रतिबद्धता जनाएर पत्रकार आचार संहिता लागू हुँदैन। त्यसै गरिकन निर्वाचनसँग सम्बन्धित आचार संहिता पनि हस्ताक्षर गराइरहन पर्ने यस्तो विश्वव्यापी अभ्यास छैन। निर्वाचन आयोगले पहिला चाहिँ स्थानीय निर्वाचनमा 68 दललाई चाहिँ चुनाव चिन्ह दिएको थिएन, तर यसपालि चाहिँ चुनाव चिन्ह दिएर एउटा चाहिँ समानताको आभास गरायो नि त, होइन? एउटा वातावरण, सकारात्मक वातावरण बनायो र निर्वाचन आयोगले अहिले चाहिँ सबैले निर्वाचनमा भाग लिन पाउने जुन एउटा खुसीको माहौल सिर्जना गरेको छ, यसको लागि त आयोगलाई धन्यवाद पो दिनुपर्ने हो। अहिले निर्वाचन आयोगले हामी निष्पक्ष चुनाव गराउँदैनौँ भनेर भन्न पाइन्छ, पहिलो कुरा। दोस्रो कुरा, निर्वाचन आयोगले तपाईहरु यसमा लेखेकोमा सिग्नेचर गर्न मन छैन भने जानुहोस् भन्न पाइन्छ? पाइँदैन नि। हो, यो विषयमा छलफल बहस अगाडि बढ्या हो, त्यति मात्रै कुरा हो। र आगामी वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा निर्वाचन आयोगमा दर्ता भएका 79 दलले भाग लिँदैछन्। चुनाव जित्न दल अदल बदलको मौसम नै चलेको छ। यति बेला मोटो रकम जोहो नगरे चुनावमा जानै सक्ने स्थिति छैन भन्छन् उम्मेदवारहरू। अनि आफ्नो हैसियत बिर्सिएर नेताहरूलाई अनेक प्रभावमा पारेर टिकट हत्याउन तछाड मछाड नै छ। तर यस्तो प्रवृत्ति भन्दा पृथक 8 दशक पार गरेका यस्ता पात्र पनि छन् जो 5 दशकदेखि ललितपुरको एक ओडामा अध्यक्ष छन् र फेरि उनैलाई ओडा अध्यक्ष बन्न दबाब दिँदैछन् ओडावासी। एक रिपोर्ट। सानो कोठा, शिव पार्वतीको फोटो, पृथ्वीनारायण शाहको तस्विरमा लगाइएको माला अनि 4 जना सहितको फोटो भित्तामा झुन्ड्याइएको छ। त्यही कोठामा वडाध्यक्ष बस्ने कुर्सी अनि त्यो कुर्सीमा 81 वर्षका वडाध्यक्ष नरसिंह भेन्चनकार। कुरा हो ललितपुर महानगरपालिका वडा नम्बर 10 को। उनी 2074 सालको स्थानीय चुनावमा निर्वाचित भएका हुन्, तर कति मत पाएका थिए भन्ने उनलाई हेक्का छैन। बुढेसकाल लागे पनि उनको जोस जाँगर कुनै युवाको भन्दा कम छैन। सेवाग्राहीसँग कुरा गर्दै कर्मचारीलाई पनि सहज वातावरणमा काम गराइरहेका छन् उनले। अझै अचम्मको कुरा त के छ भने उनी अहिलेसम्म 10 पटक वडाध्यक्ष बनेका छन्, त्यो पनि स्वतन्त्र उम्मेदवार बनेर। उनलाई वडावासीले निकै रुचाएका छन्। यहाँ आउने मान्छेलाई बाटोमा भेट्नेले नछोड भन्छ, त्यो एकदम सन्तुष्ट छन्। एकदम सन्तुष्ट छन् यहाँका जनताहरू। सन्तोष हुनेलाई चाहिँ उठ भन्छ, कसै सबैले त सन्तोष गर्न त सक्दैन, कसै असन्तोष पनि होला। विक्रम सम्वत 1997 मा जन्मिएका उनी 2029 सालदेखि वडाध्यक्ष बनेका हुन्। उनी अहिलेसम्म हारेका छैनन् अनि उनलाई वडाध्यक्ष बाहेक अरू पदमा पनि पुग्ने लालच कहिल्यै पलाएन। उनले आफ्नो क्षमता यति हो भनेर माथिल्लो पद नताकेको बताउँछन्। के सोचेर मैले किन त्यस्तो इच्छै नभएको, किनभने अब आफूले गर्न नसक्ने काममा आँटेर भएन नि। अब म मेयर भएर संसद भएर के गर्न सक्नु पनि पर्यो नि। कुनै राजनीतिक पार्टीको झण्डा बिना नै चुनाव उठ्ने उनीबाट त्यहाँका राजनीतिक दल पनि प्रभावित बनेका छन्। उनीहरू आफू अर्कै पार्टीको भए पनि अध्यक्षबाट धेरै कुरा सिक्नुपर्ने बताउँछन्। कसैको पार्टीगत रूपमा भन्दा पनि पूर्वाग्रह छैन उहाँसँग काम गर्ने स्वतन्त्र रूपमा लड्नु भएको छ, अहिलेसम्म लड्दै आउनु भएको छ, हामीले मानेका छौँ। तर हामीले चाहिँ हाम्रो पार्टी हुँदाहुँदै पनि उहाँको कामको सेवा गरे राम्रो भएकोले हामी चाहिँ बाध्य छौँ के, होइन? र हाम्रै क्यान्डिडेट पनि होइन, ठिकै छ त, सदस्य हामी जितौँ, अध्यक्ष उहाँले दिउँ भन्ने खालका पनि छन्। वडाध्यक्ष बनेपछि आफूले गर्न खोजेका काम सबै नसकेकोमा उनको गुनासो छ। अधिकार नै नभएकाले काम गर्न नसकेको उनी बताउँछन्। उता सेवाग्राही पनि वडाध्यक्षको कामबाट सन्तुष्ट नै छन्। उहाँको काम त एकदम राम्रो छ कि, उहाँ चाहिँ बुढा भए पनि बुढा जस्तो छैन, सबैलाई सेवा गर्नुहुन्छ, सबै भनेपछि काम गर्नुहुन्छ
अब बुढा भए पनि उहाँको इच्छा हुन्छ नि त। म आफूले म बुढा भए म सक्दैन भने उहाँको कहिले पनि भावनै छैन। जो मान्छे पनि आउनु भएपछि कति कामले आउनुभएको होला उहाँलाई भनेर यहाँ 9 बजे नै अफिस आउनुहुन्छ। अब फेरि स्थानीय तहको चुनाव आउँदैछ। फेरि पनि उनी चुनावमा उठ्दैछन्, तर उनले जनतालाई झुक्क्याएर भोट माग्ने काम भने गर्दैनन्। न त उनले चुनावमा नै ठूलो खर्च गर्छन्, तर मतदाताले उनलाई नै पत्याउँछन्। उनीबाट अरू स्थानीय तह र उम्मेदवारले पनि केही सिक्ने हो कि? समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। यति बेला चर्चा छ भरतपुर महानगरपालिकाको। सत्ता गठबन्धनको तालमेलमा काङ्ग्रेसले दाबी नछाडेको र माओवादीले पनि आफ्नो नेतृत्वको कार्यकालमा राम्रो काम भएको भन्दै फेरि दोहोरिन खोजेको पृष्ठभूमिमा मेयर रेणु दाहालको कामको समीक्षा पनि हुन थालेको छ। एक रिपोर्ट। यति बेला स्थानीय तहको निर्वाचनको सरगर्मी बढेको छ। आफ्नो 4 वर्ष कार्यकालको रिपोर्ट लिएर निर्वाचित जनप्रतिनिधि फेरि मतदातामा पुग्दैछन्। यसै क्रममा धेरैको चासो रहेको भरतपुर महानगरपालिकामा फेरि नेतृत्व लिन लागि परेकी मेयर रेणु दाहालले महानगरमा यथेष्ट काम गरेको दावी गरेकी छिन्। स्थानीय बासिन्दाका अनुसार पनि सडक, पुल, पुलेसा, खानेपानी, बिजुली लगायतका विषयमा प्रशस्त काम भएका छन्। महानगरपालिकाले पनि मेहनतका साथ महानगरका जनप्रतिनिधि र कर्मचारीले काम गरेको बताउँदै विकास निर्माणमा महानगरले फड्को मारेको दावी गरेको छ। आफ्नो कार्यकालमा भएको कामबारे जानकारी माग्दा मेयर रेणु दाहाल क्यामेरामा बोल्न चाहिनन्, तर महानगरपालिकाका प्रवक्ताले भने सडक बाहेक शिक्षा, स्वास्थ्य र पर्यटनमा महानगरले धेरै काम गरेको दावी गरेका छन्। मेहनतपूर्ण, सफल, उत्कृष्ट, देशभरिको नमुना महानगरपालिका बनेको भन्ने हामीले लागेको छ। यो मेरो भनाइ होइन, यहाँ आम जनताको जनसमुदायको। यसको पुष्टि देशभरिका जति पनि पालिकाका प्रतिनिधि, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू भरतपुर महानगरपालिकाको महिलाहरूले नेतृत्व गरेको विकास हेर्न आउनुभयो। उहाँहरूसँग अन्तर्क्रिया गर्दै गर्दा उहाँले आफूले अभिव्यक्ति गरेका कुराहरू। तर भरतपुर महानगरपालिकाले गरेका भनेर प्रस्तुत गरिएका कामहरू मध्ये 9वटा कामहरू योजनामा नै सीमित देखिन्छन्। भरतपुर महानगरपालिका वडा नम्बर 3 स्थित नगर वनको सानो मजुवामा करिब 1 अर्ब 35 करोडको लागत अनुमान रहेको अटो ल्यान्ड निर्माणका लागि तयार भई वातावरणीय प्रभाव मूल्याङ्कनको चरणमा मात्रै रहेको छ। नारायणी नदी किनारलाई सी बीच मोडलमा विकास गरिने भने पनि अहिलेसम्म 29 करोड लागत मध्ये महानगरपालिकाले 97 लाखको लगानीमा 1 किलोमिटर वाकिङ ट्रेल भनेर टाइल बिछाउने काम मात्रै भएको छ। भरतपुर विमानस्थलको विस्तार तथा स्तरोन्नतिको काम प्रगति अहिलेसम्म छलफलमा नै सीमित देखिएको छ। त्यस्तै देशको गौरवको परियोजनाका रूपमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण विवादका बीच सुरु भएर अहिले काम नै रोकिएको छ। भरतपुर महानगरपालिका 15 मा स्थापना गर्ने भनिएको 100 शय्याको आयुर्वेद अस्पताल र शिक्षकलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले स्थापना गरिन लागेको देशकै पहिलो शिक्षक अस्पतालले योजनामा मात्रै सीमित रहेको छ। फोहोर मैलाको दिगो एवं वैज्ञानिक व्यवस्थापनका लागि कोरिया सरकारसँग सम्झौता गरिएको भनिए पनि अहिलेसम्म काम अगाडि बढ्न सकेको छैन। नेपाल विद्युत प्राधिकरण तथा महानगरपालिकाको साझेदारीमा उज्यालो भरतपुर कार्यक्रम अन्तर्गत स्मार्ट सडक बत्ती योजना, भूमिगत विद्युत लाइन विस्तारको काम ढिलो गतिमा केही अगाडि बढेको छ। स्थानीय बासिन्दाले पनि महानगरपालिकाले जनभावना अनुसार काम गर्न नसकेको आरोप लगाएका छन्। भरतपुर महानगरपालिकाका मेयरसँग भेट्न हामीलाई धेरै नै गाह्रो छ। विभिन्न किसिमका योजना बनाएर लगियो भने पनि उहाँलाई भेट्न धेरै नै गाह्रो हुन्छ। सिंहदरबारको अधिकार स्थानीय तहमा भनिए पनि जनप्रतिनिधिका लागि यो कार्यकाल अवसर र चुनौती दुवै रह्यो। केन्द्र र प्रदेशसँगको सहयोग लिएर महानगरले विकासी आयोजना भित्राएको भए पनि महानगरले जति चर्चा गरेको छ त्यति काम भने गर्न नसकेको टिप्पणी हुने गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रबिना पौडेल, चितवन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेसँग एक्लै लड्न नसकेर बनेको 5 दलीय गठबन्धनलाई वैशाख 30 गते देखाइदिने बताएका छन्। वर्षाको वीरगञ्जमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले जतिवटा दलको गठबन्धन बनाएर आए पनि एमाले
जनमतबाट सरकारमा फर्कने दावी गरे। ओलीले वर्तमान सरकार जनमतबाट नभई परमादेशबाट आएकाले यसको वैधता नरहेको बताए। उनले दुनियाँमा कहीँ पनि नभएको अदालतबाट प्रधानमन्त्री छान्ने काम नेपालमा भएको 5 दलीय गठबन्धन बनेको छ। गठबन्धन अपवित्र ढङ्गले गलत ढङ्गले जन्मियो गठबन्धन। अहिलेको सरकार जनताले बनाएको सरकार होइन, जनताले बनाएको सरकारलाई बुझमा गएर जनताले भोट हालेर बनाएको सरकारलाई अँध्यारा कुनाहरूमा षड्यन्त्र गरेर त्यही पनि अदालतमा लगेर कानुनका 9 सिङ भन्छन् नि, 9 सिङ मध्ये कोखाको सिङले हानेर टाउकाको सिङले हाने होइन। अध्यक्ष ओलीले देउबा सरकार जनताले बुथमा गएर मतदान गरेर बनाएको सरकार नभई अदालतले बनाएको अवैध सरकार भएकाले यसलाई जनादेशबाट विस्थापित गर्नुपर्ने बताए। कार्यक्रममा बहादुर माई नगरपालिका र सखुवा पर्सौनी गाउँपालिकाका उपप्रमुखहरू कांग्रेस र जसपा छोडेर एमालेमा प्रवेश गरेका थिए। नेकपा माओवादी केन्द्रले स्थानीय तहको निर्वाचनको लागि नागरिकलाई विश्वस्त बनाउने प्रयास गरेको छ। माओवादी केन्द्रले स्थानीय निर्वाचनबारे एक अपील जारी गर्दै नागरिकका आधारभूत आवश्यकताको परिपूर्तिका साथै गरिबी निवारण, वस्तु तथा सेवाको सहज आपूर्ति, उत्पादनमुखी अर्थव्यवस्थाको निर्माणलाई प्राथमिकतामा राखेको जनाएको छ। माओवादीले जारी गरेको 9 बुँदे अपिलमा समूह सहकारी परिवार मार्फत आम जनतालाई आर्थिक विकासको साझेदार बनाउनु तथा प्रतिफलमा यथोचित प्रतिफलको सुनिश्चित गर्दै समृद्ध र समानतामूलक समाज निर्माण आफूहरूको आर्थिक विकासको केन्द्रीय सार रहेको उल्लेख गरिएको छ। माओवादीले आफ्नो अपिलमा अर्थतन्त्रको प्रमुख आधार कृषिमा आमूल सुधार भएको जनाएको छ। यस्तै माओवादीले निशुल्क र गुणस्तरीय शिक्षा, उद्यमशीलताको विकास र रोजगारी, आधारभूत स्वास्थ्य सेवा समृद्धिका लागि वन कार्यक्रमलाई जोड दिएको छ। यसैगरी माओवादीले गाउँ नगर स्थानीय सरकारलाई जनयुद्ध र जनआन्दोलनको नयाँ उपहारको संज्ञा दिएको छ। नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक एआईजीका लागि भएको बढुवा सिफारिस विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतको प्रतिवादीहरूलाई कारण देखाऊ आदेशसहित अन्तरिम आदेशका लागि छलफल गर्न दुवै पक्षलाई चैत्र 28 गते बोलाएको छ। डीआईजीहरू ईश्वर बाबु कार्की, घनश्याम अर्याल र प्रकाश जङ कार्कीले दर्ता गरेको रिटमा मंगलबार प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश कुमार चुडालले अन्तरिम आदेश दिन अस्वीकार गरेका हुन्। उनीहरू तीनैजना वैशाख 18बाट अनिवार्य अवकाशमा जाँदैछन्। नेपाल प्रहरीमा थपिएका 3वटा एआईजी दरबन्दीमा गृह सचिव टेक नारायण पाण्डे अध्यक्ष रहेको बढुवा समितिले धीरज प्रताप सिंह, बसन्त पन्त र रविन्द्र बहादुर धानुकलाई सिफारिस गरेको थियो। तर वरिष्ठता मिचेर बढुवा सिफारिस गरेको भन्दै कार्कीद्वय र अर्याल उजुरी सुन्ने समितिमा पुगेका थिए। लोकसेवा आयोगका अध्यक्षले नेतृत्व गर्ने उजुरी सुन्ने समितिले बढुवा समितिको निर्णय सदर गरेपछि असन्तुष्ट डीआईजीहरू सर्वोच्च अदालत पुगेका हुन्। बढुवा सिफारिसमा परेका डीआईजीहरूलाई भने सरकारले एआईजीमा बढुवा गरिसकेको छ। भनिन्छ आत्मविश्वास यस्तो हतियार हो जसले संसार जित्न सक्छ। हो 5 वर्षीय अबोध बालक दुर्घटनाको कारण हात छुडिदा पनि असामान्य आत्मविश्वास देखाउँदै सामान्य अवस्थामा जस्तै रमाइरहेका छन्। 15 घण्टा लगातार चुडिएको हात जोड्ने दुर्लभ शल्यक्रिया गरेको ट्रमा सेन्टरका चिकित्सकहरू पनि बालकमा देखिएको मुस्कानको कारण औधी खुसी छन्। एक रिपोर्ट। एके दिल पर दूध को जान काकाला रखियो हो भगवान। यी आफ्नै स्थानीय भाषामा गीत गाउने बालक हुन् 5 वर्षीय कुलदीप मण्डल।
राष्ट्रिय ट्रमा सेन्टरको 6औं तल्लाको 624 नम्बर बेडमा उपचाररत बालक हुन् यिनी। बालकले जसरी गीत गाइरहेका छन् तर उनको अवस्था यसरी खुसी मनाउने खालको देखिन्न। 1.5 महिना अगाडिको कुरो हो। साथीभाइसँग घरको आँगनामा खेल्ने क्रममा उनले घाँस काट्ने मेसिन देखे। मण्डलले त्यही घाँस काट्ने मेसिनमा हात राख्नासाथ अर्को बालकले बिजुलीको स्विच अन गरे। मेसिनले काटेर तत्काल मण्डलको दाहिने हात 2 टुक्रा भयो। तर बालक कति हिम्मतिला, आफ्नो हात 2 टुक्रा हुँदै गर्दा पनि उनी रोएनन्, बरु टुक्रिएको हात अर्को हातले समातेर जोड्नतर्फ लागे। अन्तिममा हात नजोडिएपछि टुक्रा भएको हात फ्याँकेर अभिभावकलाई सुनाउनतर्फ लागे। सुन्नुहोस् यो भनाइ। हामीले सोधेको उहाँको अङ्कललाई, सोद्धाखेरि त्यो हात चाहिँ मेसिनले 2टा टुक्रा भएछ अनि बच्चाहरू खेलिरहेको थियो अरे। अनि खेलिरहँदा रहँदै त्यो अर्को त्यो टुटेको हात पनि जोड्नु भएछ, जोडेछ नि बच्चाले। अनि जोडेछ 2-3 चोटिसम्म यस्तै जोडेछ। अनि नजोडेपछि त्यो बच्चाले त्यो हात फालिदियो अनि आफ्नो घरमा गयो अरे। अनि पर घर गएर मेरो हात यस्तो यस्तो भयो भनेर अरू सबैले भने, रगतम्मै भएर गयो। अनि त्यसपछि आएर त्यो अङ्कल आएर अनि हातको त्यो टुक्रा पनि लिएर गएर अनि हस्पिटल जानुभएको रहेछ। यी बालक जसरी आफ्नो हात छिन्दा पनि सामान्य ठानिरहेका थिए, तर परिवारमा भने त्यो अवस्था निकै भावविह्वल थियो। त्यो पल परिवारमा पीडादायी बन्यो। रुवाबासीका बीच उपचारमा सक्रिय बन्यो। लड़की ने से बोला से कुलदीप को पूरा पंजा कट गया तो मैं वहीं पर रोने लगा, गाने लगा, सब कुछ खाना पीना सब छोड़ दिया। खाना पीना भी अच्छा नहीं लगा। रात को मेरे को फोन किया था 6 बजे करीब। कुलदीपका काकाले तत्काल हातको टुक्रा सहित उनलाई जनकपुर प्रादेशिक अस्पताल पुर्याए। अस्पतालमा चिकित्सकले हात जोड्न सक्ने बताएपछि हातको टुक्रा आइस बक्समा हालेर त्यही दिन विमान मार्फत काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टरमा ल्याइयो। राष्ट्रिय ट्रमा सेन्टरका प्लास्टिक सर्जन प्राध्यापक डाक्टर पीयूष दाहाल नेतृत्वमा 1.5 दर्जन डाक्टर र नर्सको प्रयासमा उनको हात जोडियो। एउटा कलिलो 5 वर्षीय बालकको छिन्न भिन्न भएको हात जोडिएको मण्डलको यो घटना नेपालकै पहिलो घटना हो। फागुन 9 गते पछिको उपचारपछि उनी अहिले सामान्य अवस्थामा छन्। तर मण्डलको यो हातले पुरानै अवस्थामा काम गर्ला या नगर्ला, सुन्नुहोस् उपचारमा संलग्न चिकित्सकको यो भनाइ। अब हामीले जुन काम गर्यौँ आजको दिनसम्म यो उसको चाहिँ नि लगभग 40% काम हो है, 40। अब एउटा हात चाहिँ नि 2टा हात एउटा भयो र सबै स्नायु 25वटा ती स्नायुहरू होइन, ब्लड भेसल्सहरू भन्छौँ, बोन्सहरू हामीले जोड्यौँ। अबको मुख्य च्यालेन्ज भनेको चाहिँ नि फिजियोथेरापी हो। अब त्यो स्नायुहरूलाई चाहिँ नि रिट्रेन गर्नुपर्ने हुन्छ होइन, ट्रेन गरेर चलाउन पर्ने हुन्छ। यो प्रोसेस अब उसको उपचारको प्रोसेस अझै 5-6 महिना छ, जुन फिजियोथेरापी गर्नुपर्नेदेखि लिएर यो सबै भयो भने चाहिँ नि ऊ लगभग नर्मल जस्तो हुनसक्छ। 100% नभए पनि 90%सम्म नर्मल हुनसक्छ। भारतमा ज्याला मजदुरी गर्ने सामान्य परिवार धनुषा जाठीका एक परिवारले करिब 45 दिनदेखिको उपचारमा अहिलेसम्म 1.5 लाख खर्च गरिसकेका छन्। परिवारका सदस्यलाई आफ्नो सन्तानको हात पहिलेकै अवस्थामा पुग्ने आशाले निकै खुसी बनाएको छ। कोई दिक्कत नहीं, हाथ चला रहा है, सब कुछ हाथ तो चला रहा है। अभी तो थोड़ा मन में तो है, हौसला है, सही हाथ सही हो जाएगा। डॉक्टर लोग ने बहुत अच्छा किया मेरे बच्चे के साथ, बहुत हाथ जुट के इसको धन्यवाद करता हूँ, नमस्कार करता हूँ उनको। 15 घण्टा भन्दा बढी समय लागेको यो शल्यक्रियामा 25वटा विभिन्न नसा र हड्डीको संरचना जोडिएको चिकित्सकहरूको भनाइ छ। अहिले बालक र उनको परिवार नयाँ जीवनको खुसियालीको आशामा छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अमृत भट्टका साथ सृजना कार्की, काठमाडौँ। उपराष्ट्रपति नन्दकिशोर पुनले स्वदेशी पुँजीलाई मुलुकभित्रै लगानीको वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार काठमाडौँमा नेपाल राष्ट्रिय व्यवसायी महासंघको महाधिवेशनमा उपराष्ट्रपति पुनले केही पुँजीपतिहरू आफ्नो पुँजी बाहिर लैजान खोजेको भन्ने आफूले सुनेको भन्दै स्वदेशी पुँजीलाई स्वदेशमा उपभोग गर्ने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराएका हुन्।
उनले आत्मनिर्भर अर्थतन्त्र बनाउनका लागि सरकार निजी क्षेत्रसँग मिलेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। उद्योगी व्यवसायीहरूका अहिलेका समस्या र मागहरूलाई सरकारले समयमा नै सम्बोधन गर्नुपर्ने उनको भनाइ छ। उपराष्ट्रपति पुनले उद्योगका लागि चाहिने दक्ष जनशक्ति उत्पादनका लागि तालिम केन्द्र लगायत स्वरोजगार बनाउने काममा केन्द्रित हुनुपर्ने बताएका छन्। हामी कुनै बेला जे वस्तु निर्यात गर्थ्यौं आज त्यही वस्तु आयात गरिरहेका छौं। चामल बेच्थ्यौं आज धान फल्ने खेतहरू घरै घरले भरिएका छन्। जमिनहरू बाँझो छन्। औद्योगिक वस्तुहरू बेच्थ्यौं आज ती वस्तु उत्पादन गर्ने उद्योगहरू रुग्न छन्। उपराष्ट्रपति पुनले दैनिक उपभोग्य वस्तुदेखि ठूला निर्माण सामग्री समेत आयात गरिरहेका भन्दै यस्तो अवस्था जारी रहँदा अर्थतन्त्र सकारात्मक बन्न नसक्ने बताएका हुन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सरकारले अहिले देखिएको अर्थतन्त्रको समस्या समाधान नगरे श्रीलङ्काको जस्तो सङ्कट आउन सक्ने अर्थविदहरूले चेतावनी दिएका छन्। रिपोर्टर्स क्लब नेपालमा मंगलबार आयोजित साक्षात्कारमा अर्थविद प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलले अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि राज्य गम्भीर हुनुपर्ने बताएका हुन्। उनले अर्थतन्त्रमा देखिएको समस्या समाधानको लागि सरकार र सरकारवाला निकायले गम्भीर भएर पहल गर्नुपर्ने बताए। श्रीलङ्काले सुरुमा अर्थतन्त्रमा समस्या हुँदा बेवास्ता गरेकोले आजको अवस्था बेहोरेको प्याकुरेलको भनाइ थियो। नेपालको सरकार सञ्चालन प्रणाली नै ज्यादै फितलो भएको कारण समस्या बल्झिँदै गएको उनको भनाइ छ। श्रीलङ्कामा जुन स्थिति थियो त्यो स्थिति अहिले नेपालमा भर्खर सुरु भइरहेको छ। भन्दाखेरि अब इलेक्सनको हिसाबमा त्यो ज्वरो आइरहेको छ। सबै पोलिटिकल पार्टीहरूले कसैले कसैलाई टेर्दैन। अब हरेक पोलिटिकल पार्टीका महारथीहरूले पठाएका मन्त्रीहरूले आफ्नो पार्टीको अध्यक्षलाई टेरे भइहाल्यो। प्रधानमन्त्रीलाई कसैले टेर्नु पर्दैन। प्रधानमन्त्रीले चाहे कुनै मन्त्रीलाई खोज्नु पनि सक्दैन। यस्तो स्थितिमा मुलुक अहिले चलिराखेको बेलामा नेपालको अवस्था जतिसुकै सकारात्मक सूचना बाहिर हामीले दियौँ भने पनि सरकारलाई अलिकति सतर्क गराउने जिम्मेवारी त हामीले लिनुपर्छ नि। हामीले आजभन्दा 40-50 वर्ष अगाडिदेखि लिइराखेका छौँ। कार्यक्रममा अर्का अर्थविद डाक्टर डिल्ली राज खनालले आफूहरूले धेरै पहिलेदेखि नै मुलुकमा आर्थिक सङ्कट आउँदैछ भनेर सुरुदेखि नै सरकारलाई सचेत गराएको स्मरण गराए। उनले अहिले आर्थिक सङ्कट बढ्दै गएको कारण हिजो मात्रै राष्ट्र बैंकले अर्थतन्त्रमा निकै ठूलो सङ्कट आउने चेतावनी दिएको बताए। उनले एकातिर अर्थतन्त्र ह्रास हुने र अर्कोतर्फ आयात व्यापक रूपमा बढ्ने समस्या औल्याए। सरकारले सरकारवालाहरू सबैलाई राखेर अघि अहिले देखिएको समस्या समाधानको लागि कदम चाल्नु पर्नेमा त्यसो नगरेको दुखेसो खनालको थियो। त्यसो भएर पनि यो उचित खर्च बढाउने अनि विदेशी सहायताको ग्रान्टको पनि हेर्दै थिएँ, अनुदानको हेर्दै थिएँ 23% भन्दा बढी छैन, अहिलेसम्म बढी छैन। अनि त्यस विदेशी सहायताको क्षमता के अरे उपभोग गर्ने क्षमता बढाउने त्यसले पनि एक प्रकारको लिक्विडिटीको चाहिँ एउटा स्थिति बन्छ। अनि सँगै अलिकति अलि एकोमोडेटिभ भन्छ नि, अलिक उदार हिसाबले चाहिँ लिक्विडिटी चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ प्रवाह गर्ने, विदेशबाट चाहिँ पैसा ल्याउन सकिन्छ भने यदि ब्याङ्कहरूले पनि ल्याउन सक्छन् भने त्यो सुविधाको फेसिलिटेट गर्नेका चाहिँ काम चाहिँ सरकारले गर्ने। यस्तै कार्यक्रममा अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले नेपालको अर्थतन्त्रको समस्या श्रीलङ्काको जस्तो अवस्थामा नपुगेको बताए। उनले अहिले श्रीलङ्कामा मात्रै नभएर पुरा विश्व अर्थतन्त्रमा नै फेरबदल देखिएको जिकिर गरे। नेपालको अर्थतन्त्रलाई ककटेल अर्थतन्त्रको संज्ञा अधिकारीले दिए। नेपालको अर्थतन्त्र भनेको भारतीय अर्थतन्त्रको स्याटेलाइट इकोनोमी भएको भन्दै बेलैमा नसोचे 7-8 महिनापछि समस्या आउने उनको भनाइ छ। अर्थविद अधिकारीले सरकारी खर्च बढाउनुका साथै वैदेशिक मुद्राको स्टक पनि बढाउनु पर्ने बताए। मुलुक आर्थिक सङ्कटमा जानबाट जोगाउन राज्य गम्भीर नभएकोमा आपत्ति जनाएका थिए।
अन्ततः काठमाडौँको चौबार स्थित सुक्खा बन्दरगाह सञ्चालनमा आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बिरगन्जबाट डिजिटल लक सहित आएको 3वटा कन्टेनर बन्दरगाहमा प्रवेश गराएर औपचारिक उद्घाटन गरेका हुन्। एक रिपोर्ट। नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजना अन्तर्गत चोभारको 228 रोपनी क्षेत्रफलमा सुक्खा बन्दरगाह निर्माण भएको हो। विश्व बैंकको ऋण सहयोगमा 1 अर्ब 67 करोड लागतमा निर्माण भएको आयोजना 2075 जेठमा ठेक्का सम्झौता भएको थियो। सुक्खा बन्दरगाह सञ्चालनमा आएसँगै अब तेस्रो मुलुकबाट आउने माल वस्तुको भन्सार जाँचपास सिधै काठमाडौँमा हुनेछ। सुक्खा बन्दरगाह भन्सार कार्यालयको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले कुनै दात्री राष्ट्रको अनुदान वा सस्तो ब्याज दरमा ऋण लिएर मात्रै सरकार आफैले रेलवे निर्माण गर्न सक्ने बताएका छन्। उनले नेपालको व्यापार घाटा बढ्दो क्रममा रहेको भन्दै तत्काल सरकारले रेलवे निर्माण गर्न नसक्ने भन्दै कुनै दात्री राष्ट्रको अनुदान वा सस्तो ब्याज दरमा ऋण लिएर सरकारले रेलवेमा लगानी गर्न सक्ने बताएका हुन्। मुलुकमा रेलको आवश्यकता भए पनि धेरै खर्चिलो रहेको उनको भनाइ छ। प्रधानमन्त्री देउवाले मुलुकका अन्य स्थानमा पनि बन्दरगाह निर्माण गर्ने बताए। उनले बढ्दो व्यापार घाटालाई कम गर्न स्वदेशी कच्चा पदार्थ र स्वदेशी सिपको प्रवर्धनमा विशेष ध्यान दिनुपर्ने धारणा राखेका छन्। बन्दरगाह निर्माणले राजधानीलाई अन्तर्राष्ट्रिय बजारको हब बनाउन कोसेढुङ्गा साबित हुने उनको भुसाइ छ। प्रधानमन्त्री देउवाले अन्तर्राष्ट्रिय बजारमा स्वदेशी सामानको प्रवर्धन र औद्योगिक विकास मार्फत रोजगारी सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। यो सुक्खा बन्दरगाहको निर्माणले राजधानीलाई अन्तर्राष्ट्रिय व्यापारको हबको रूपमा विकास गर्न कोसेढुङ्गा काम गर्ने अपेक्षा मैले लिएको छु। नेपालको वैदेशिक व्यापारमा उच्च परिवहन तथा झन्झटिलो प्रशासनिक प्रक्रियाहरू अझै पनि समस्याका रूपमा रहेका छन्। यसलाई सम्बोधन गर्ने यस प्रकारका गुणस्तरीय व्यापार पूर्वाधार विकासबाट मद्दत पुग्ने कुरामा दुईमत छैन। त्यस्तै अर्थमन्त्री जनार्दन शर्माले बन्दरगाहलाई आयातको केन्द्रबिन्दु नभएर निर्यातको केन्द्रबिन्दु बनाउनु पर्ने बताए। उनले रेमिटेन्स र आयातमा निर्भर अर्थतन्त्र जोखिमको विषय भएको जिकिर गरे। हुन त रेमिटेन्समा आधारित हाम्रो अर्थतन्त्र, आयातमा आधारित हाम्रो अर्थतन्त्र हाम्रो लागि जोखिमको कुरा हो, हाम्रो लागि समस्याको कुरा हो। त्यसकारण यो उद्घाटन भइरहँदा हामीले गर्नुपर्ने सङ्कल्प केवल यो आयातको केन्द्रबिन्दु नभएर अब निर्यातको एउटा महत्त्वपूर्ण केन्द्र बन्नुपर्दछ। यो सँगै वीरगञ्जबाट डिजिटल रूपमा लक गरिएका कन्टेनरहरूलाई समेत जीपीएसको माध्यमबाट के कस्तो अवस्थामा छ भनेर हेर्न सकिनेछ। आयातित वस्तुको करिब 70% उपत्यकामै खपत हुने भएकाले पनि बन्दरगाह महत्त्वपूर्ण मानिएको छ। 2075 माघ 3 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बन्दरगाहको शिलान्यास गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। इन्धन र खाद्य वस्तुमा भएको मूल्य वृद्धि विरुद्धको आन्दोलन चर्किँदै गएपछि पेरुको राजधानी लिमामा कर्फ्यू लगाइएको छ। आन्दोलन हिंसात्मक हुँदै गएको भन्दै पेरुका राष्ट्रपति पेड्रो कास्टिलोले राजधानी लिमा र प्रमुख सहर कालाओमा कर्फ्यू आदेशको घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रक र बस चालक सहितका आन्दोलनकारीले मुख्य राजमार्गहरू बन्द गर्ने, प्रहरीका भवनमा आक्रमण गर्ने लगायतका गतिविधि चर्काएपछि राष्ट्रपतिले कर्फ्यू लगाएका हुन्। सरकारले गएको हप्ता इन्धनमा लगाएको कर हटाउने र मजदुरको ज्याला 10%ले बढाउने निर्णय गरेपछि आन्दोलनकारीले इन्धनको मूल्य घटाउनुपर्ने र मजदुरको ज्याला थप बढाउनुपर्ने माग राखेका छन्। आन्दोलनमा देशको मुख्य ट्रेड युनियन संस्था र चालकहरूले नेतृत्व गरेकोले आन्दोलन मत्थर हुने सङ्केत नदेखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषदबाट आफूलाई बर्खास्त गर्ने निर्णय विरुद्ध तत्कालीन सदस्य सचिव रमेश सिलवालले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ।
मंगलबार न्यायाधीश अनिल कुमार सिन्हा र कुमार रेग्मीको इजलासले सिलवालले दायर गरेको रिट खारेज गरेको हो। यद्यपि फैसलाको लिखित रूप आइसकेको छैन। रिट खारेज भएसँगै सिलवाल राखेप फर्किने बाटो तत्काललाई बन्द भएको छ। सदस्य सचिव सम्बन्धी विवादका कारण राखेपको कामकाज केही महिना यता प्रभावित भएको थियो। सरकारले सिलवाललाई बर्खास्त गरेर नियुक्त गरेका सदस्य सचिव टंकलाल घिसिङले काम गर्न पाएका थिएनन्। न्यायाधीश अनिल सिन्हा र कुमार रेग्मीको संयुक्त इजलासले रिट खारेज गरेसँगै अब टंकलाललाई काम गर्ने बाटो खुलेको छ। केपी ओली नेतृत्वको सरकारले नियुक्त गरेका सिलवाललाई वर्तमान देउबा सरकारले हटाएर टंकलाल घिसिङलाई सदस्य सचिव नियुक्त गरेको थियो। त्यसपछि सिलवाल अदालत पुगेका थिए। आगामी जेठमा तय भएको अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन सरेको छ। अब एन्फाको निर्वाचन आगामी असार 6 गते हुनेछ। यसअघि एन्फाले निर्वाचन जेठ 15 गतेको लागि तोकेको थियो। एन्फाका महासचिव इन्द्रमान तुलाधरले फिफा र एएफसीसँगको छलफलपछि निर्वाचन असार 6 गतेको लागि तोकिएको जानकारी दिएका छन्। एन्फाले निर्वाचन सरेको बारे कार्य समिति जिल्ला संघ र क्लबहरूलाई खबर गरिसकेको छ। एन्फाले निर्वाचनका लागि अधिवक्ता श्रीराम दवाडीको संयोजकत्वमा निर्वाचन समिति गठन गरेको थियो। एन्फाको 20औं विशेष साधारण सभाले दवाडीको संयोजकत्वमा निर्वाचन समिति गठन गरेको हो। चर्च बोइज युनाइटेड शहीद स्मारक ए डिभिजन लिग फुटबलमा बढुवा भएको छ। शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत मंगलबार बाँसबारी क्लबलाई 5-1 गोल अन्तरले हराउँदै चर्च बोइज शीर्ष डिभिजनमा उक्लिएको हो। एन्फा कम्प्लेक्स 7 बाटोमा चर्च बोइजलाई जित दिलाउन साइमन लिम्बुले ह्याट्रिक सहित 4 गोल गरे। यस जितसँगै शीर्ष स्थानको चर्च बोइजले 12 खेलमा 26 अङ्क जोडेको छ र चर्च बोइज 1 खेल अगावै च्याम्पियन बनेको हो। बाँसबारीले 12 खेलमा 16 अङ्क जोडेको छ। चर्च बोइज बी लिग खेलेको पहिलो सिजनमै शीर्ष डिभिजनमा बढुवा भएको हो। चर्च बोइजले विक्रम सम्वत 2077 मा सी डिभिजन लिग खेलेको थियो। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ गठबन्धन चुनावी तालमेलका लागि मोडालिटी बनाउने गृह कार्यमा वरिष्ठ नेता पौडेलको संयोजकत्वमा संयन्त्र गठन, भागभण्डा टुङ्ग्याउने विषय भने सकसपूर्ण। छलफल नै नगरी आचार संहितामा हस्ताक्षर गर्न लगाएको भन्दै आयोगमा साना दलको नाराबाजी। एमालेले हस्ताक्षर गरेन, आयोग भन्छ बुझाइमा फरक पर्यो। विकास निर्माणमा काया पलट गरेको भरतपुर महानगरपालिकाको दाबी। कतिपय महत्वाकांक्षी योजना भने कागजमै सीमित, धेरै काम अधुरै रहेको स्थानीयवासीको गुनासो। नेपालको अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा पहेँलो बत्ती बलिसकेको अर्थविदहरूको टिप्पणी। दलहरू गम्भीर नभए श्रीलङ्काको जस्तो भयावह स्थिति आउन सक्ने चेतावनी। चोभारमा सुरु भयो सुक्खा बन्दरगाह, 500 कन्टेनर अट्ने, आयातभन्दा निर्यातको केन्द्र बनाउने उद्घोष। अन्तर्राष्ट्रिय व्यापारको हबका लागि प्रधानमन्त्री देउबाको प्रतिबद्धता। पेरुको राजधानी लिमामा इन्धन र खाद्यवस्तुको चरम अभाव। मूल्य वृद्धि विरुद्ध आन्दोलन तीव्र, स्थिति नियन्त्रणमा लिन कर्फ्यू। र राष्ट्रिय खेलकुद परिषद फर्किने रमेश सिलवालको प्रयास असफल। सर्वोच्चले गर्यो सिलवालको रिट खारेज। सदस्य सचिव टंकलाल घिसिङलाई काम गर्न बाटो खोल्यो। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।